Hello guys, आज चाहिँ मसँग छ आई थिङ्क वर्ल्डको स्मलेस्ट माइक्रोफोन Hollyland Lark M2S। मैले चाहिँ यो तपाईँहरूलाई अनबक्स गरेर देखाउँदैछु है। आई मिन यो अनबक्स चाहिँ गरिसकेको छु, तर जस्ट यो चाहिँ आउँछ यो बक्समा के सक्नुहुन्छ। टाइप सी केबल, द्याट्स द माइक, it's only 7 gram and I would say smallest mic in the world at the moment. Let's try this one, okay? And we got another one, and this one is for the camera. There we go. Let's try. Okay, यो चाहिँ with mic, पहिला यो चाहिँ without mic थियो। बाहिर चाहिँ मेरो नानी बोलिरहेको छ, हल्लाइरहेको छ हैन। अब चाहिँ म नोइज क्यान्सलेसन अन गरेर ट्राई गर्छु है त। इट्स इजी है गाइस। यो चाहिँ नोइज क्यान्सलेसन अफ छ है। मैले चाहिँ अन गर्न गइरहेको छु। one click, off। मेरो पछाडि फ्यान छ, and this is on। कस्तो सुनिरहेको छ त? स्टिल मेरो पछाडि फ्यान छ है। ग्रीन लाइट नोइज क्यान्सलेसन अन, अनि ब्लू लाइट नोइज क्यान्सलेसन अफ। really इन्भिजिबल टाइप नै छ, ट्र्याक लाएर खासै देखिँदैन, एकदम सानो छ है। एन्ड आई थिङ्क दिस इज द बेस्ट माइक I've used, and well, thank you guys. Comment for more, okay?